अब हामी त चौतर्फी नै बिडामा पऱ्यौँ, न यो लकडाउनको बिचमा चाहिँ उचित राहतको प्याकेज ल्यायो, न चालकलाई मजदुरलाई सम्बोधन गरेर केही चाहिँ एउटा राहत दियो होइन। अब कागजपत्र रिन्यु गर्दाखेरि कर बढेरै आएछ, छुट पाउनुपर्ने बेलामा कर बढेर आएछ, कहाँ कहाँ राहत पाइयो हामीले, कहाँ सरकारले भन्या भनै छौँ हामीले, कहीँ कतै केही होला जस्तो पनि लाग्दैन। म त भन्नै छोडेँ सर, म त केही बोलिनँ, के भन्ने त अब के भन्ने, अब 20 वर्षमा गाडी काट्नुपर्ने नियम लिएर आइयो, अब भारतबाट बनाएको गाडी विदेशबाट बनाएको गाडी 20 वर्षमा चाहिँ गाडी काट्नुपर्छ भन्ने छ होइन। त्यो काटिसकेपछि तपाईँलाई केही राहत मिल्छ र के राहत मिल्नु, यतिकै फालिदिने, केही राहत छैन, केही राहत छैन। त्यो कबाडीले 10-15 हजार दिएला, राम्रै गाडी भयो भने 20-25 हजार दिएला, अब त्यसलाई त राहत भन्न नमिल्ने होला। फाटहरूले कसलाई पुग्छ, भिरमा पनि फुलिदिन्छु। तिनजना सँगै हिँड्छौँ जहाँ भन्दा पनि है, सँगै गर्छौँ कामहरू हाम्रो, किनभने आत्मीय सबै कुराहरू मिल्ने भएर पनि। चाल आकाश पनि एकदम सानो लाग्छ मलाई त्यो बेला, जुन बेला आफैले आफैलाई प्रश्न गरी हेर्छु म तिमीलाई कति माया गर्छु। अब 13-14 वर्षको उमेरबाट गाडी चलाउन थाले मान्छे, अब असल चालकको रूपमा सम्मानित हुन्छु, म रेडियोमा प्रोग्राम गर्छु, मैले लेखाएको कथामा कसैले भिडियो बनाउँछन्, मैले भिडियो बनाउँछु होइन, कहिलेकाहीँ मैले गरेका सिर्जनाहरू पनि धेरैले मन पराउनुहुन्छ भन्ने त यो त मेरो लागि कल्पना भन्दा नि बाहिर। त्यही भएर अध्ययारोमा उज्यालो किरण छर्ने भरपर्दो माध्यम लुकेको खबर, सत्य तथ्य र निष्पक्ष खबरका साथै सामाजिक सेवा र मनोरञ्जनका लागि आउनुहोस्, सब्सक्राइब गरौँ, साथी बनाऊ। दर्शकबिन नमस्कार, लुकेको खबरमा तपाईँलाई हार्दिक स्वागत छ। क्यामेरा पर्सन शम्भु परियारको साथमा म राजन परियार यति बेला पोखराको फेवातालबाट उपस्थित भएको छु। लकडाउनको समयमा धेरै मान्छेहरूले धेरै कुराहरू गरे, कोही विरक्त भएर आफ्नै जीवनसँग हरेस खाए, लौन के गर्ने होला भने, त कसैले लकडाउनको यो समयलाई सदुपयोग गरी अवसरको रूपमा लिए, त्यही अवसरको रूपमा लिएर छोटा छोटा सर्ट मुभीहरू बनाएर लकडाउनमा उदाएका 3 कलाकारहरूलाई आजको यो श्रृङ्खलामा लुकीको खबरको पर्दामा ल्याउने कोसिस गरेको छु। यी 3 कलाकारहरूको क्षेत्र पृष्ठभूमि भने कलाकारिताको होइन, हामीले बुझेअनुसार उनीहरू छुट्टै छुट्टै पृष्ठभूमिबाट आएका हुन्। एकजना ड्राइभर हुन्, एकजना होटेल व्यवसायी हुन्, भविष्यमा सिङ्गर बन्ने सपना भने रहेछ, अर्का भने विदेश जाने योजनामा गरी बसिरहेका छन्, पत्रकारिता पनि पढेका रहेछन्, तर उनले पछिल्लो समय टिकटकमा भने केही अभिनयहरू देखाएका छन्, समाजको यथार्थ चित्रण गर्ने खालका भिडियोहरू बनाएका छन्। यी 3 कलाकारहरूको थोरै अझै परिचय भन्न मन लाग्यो। ड्राइभर हुन् गण्डकी प्रदेशमै उत्कृष्ट चालकको रूपमा सम्मानित भएका, जसले सम्मानित मात्रै भएनन् रेडियो कार्यक्रम समेत चलाए। ड्राइभर पेसालाई कसरी व्यवस्थित बनाउन सकिन्छ, दुर्घटना कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर। एउटा सिङ्गर छन्, उनले एउटा गीत निकाल्ने प्रयासमा छन्, थाहा छैन कस्तो गीत निकाल्छन्, केही समयपछि थाहा होला, लकडाउनले रोकेको अरे उनको गीत निकाल्नलाई, हामीलाई यो संवाद गर्नुभन्दा अगाडि भनेका थिए। अर्का छन् पत्रकारितालाई सँगै अगाडि बढाइरहेका, भविष्यमा समाजकै यथार्थ कुराहरूलाई आफ्नो लेखबाट उतार्ने प्रयासमा जुटिरहेका छन्। यी 3 पात्रहरूलाई आज हामीले यो पर्दामा देखाउने प्रयास गरिरहेका छौँ। आउनुहोस्, धेरै बोल्नुभन्दा पनि उहाँहरूकै कुरालाई, उहाँहरूकै भगाइलाई, उहाँहरूको जीवन सङ्घर्षलाई उतार्ने प्रयास गरौँ। र पछिल्लो समय कलाकारितामा धेरै मान्छेहरू हुम्मिरहेका छन्, धेरैले यो समयमा वेब सिरिजहरू बनाइरहेका छन्, प्रतिस्पर्धाहरू धेरै छन्, रमाइलोको लागि मात्रै बनाउँदैछन् कि साँच्चै भोलिका दिनमा कलाकार नै भएर टिक्दैछन् त, त्यो बारेमा पनि धेरै कुरा गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ यी 3 पात्रलाई। जितु परियार सर, हजुरलाई स्वागत छ कार्यक्रममा। धन्यवाद राजन सर, र सम्पूर्ण दर्शक साथीहरूलाई म जितु परियारको हार्दिक नमस्कार व्यक्त गर्दछु। त्यस्तै गरी हाम्रो सङ्गम परियार हुनुहुन्छ, धन्यवाद हाम्रो राजन सरलाई, र अहिले लुकेको खबर हेर्नुभएका सम्पूर्ण दर्शकबिन्दुहरूलाई पनि म सङ्गम परियारको नमस्कार। जितु परियार सर स्वागत, विनोद परियार सर स्वागत छ हजुरलाई, धन्यवाद र नमस्कार सम्पूर्णलाई, लुकेको खबर हेरेर बस्नुभएको सम्पूर्णलाई, र लगायत हाम्रो क्यामराम्यान शम्भु परियार र राजन परियारज्यूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। हाम्रो सुरुवातमा तपाईँहरूको सङ्घर्ष, तपाईँहरू अर्कै पृष्ठभूमिबाट कलाकारितामा उदाउँदै हुनुहुँदो रहेछ, तपाईँका सङ्घर्षहरू कसरी आउनुभयो त्यो सोध्नेछौँ। पछिल्लो समय चाहिँ कसरी लकडाउनको समयलाई कसरी सदुपयोग गर्नुभयो, त्यतातिर जाउँ, सुरुवात नै थियो त्यो सरबाट। लकडाउनको समयलाई कसरी सदुपयोग गर्नुभन्दा पनि, लकडाउन हुनुभन्दा केही दिन अगाडि एउटा भिडियो सार्वजनिक गरेका थिए, जसअनुसार धेरै साथीहरूले हेर्नुभयो त्यो भिडियो। लकडाउनमा यही बिरामीलाई हस्पिटल पुर्याउने, बिरामीको सेवा गर्ने, अलिअलि सामाजिक कामतिर पनि, अनि बाँकी भएको समयलाई चाहिँ भिडियो बनाएर समाजको यथार्थ चित्रण गरेर
विषयवस्तुलाई यसरी नै भिडियो मार्फत उधारिरहेको छौँ। यसरी केमा आबद्ध हुनुहुन्छ? ट्याक्सी चलाउँदा सवारी क्षेत्रमा आबद्ध छु, ट्याक्सी चलाउँछु सर। त्यो कारणले गर्दा आफ्नो ट्याक्सीले चाहिँ बिरामीहरूको लागि चाहिँ जतिखेर आवश्यक पर्दा चाहिँ खर्च नहुनेहरूलाई पनि निशुल्क सेवा दिइरहनु भएको छ? हजुर हजुर, मैले अघि पनि भने यो समयमा धेरै मानिसहरू अहिले आर्थिक स्थितिबाट त गुज्रिरहेका छौँ, नाजुक अवस्था छ नै। यो समयमा धेरै बिरामीहरूलाई चाहिँ निशुल्क सेवा दिइरहेको छु हस्पिटल जानलाई। कति जति दिनुभयो होला ठ्याक्कै? अब मोटामोटी भनौँ, मोटामोटी भन्दा पनि धेरै नै गरियो सर। अब यो छ सात महिनामा मोटामोटी त कसो भनौँ 150 भयो। यति धेरैलाई गर्नुभयो, विशेष गरी पोखरा क्षेत्रकालाई नै गर्नुभयो। पोखराभित्रकालाई हस्पिटल पुर्याउनेसम्म चाहिँ निशुल्क सेवा दिएँ। त्यो गर्नुभयो हजुर। त्यो तपाईँले लकडाउन भर्खरै भएको समयमा होला सम्भवतः, कसैलाई यदि समस्या पऱ्यो भने मलाई भन्नु होला, म जस्तो सुकै परिस्थिति पनि लैजान्छु, पैसा छैन भनेर, गाडी पाएन भनेर, बिरामी भएर घरमा छपेटाएर नबस्नुहोस् मलाई कल गर्नुहोस् भन्नुभएको थियो फेसबुक लाइभमा। हजुर हजुर भनेको थिएँ, अनि त्यो कुरालाई चाहिँ व्यवहारमा उतारिदिनु भयो। हजुर, निकै खुसी लाग्यो, धन्यवाद सर। तपाईँ यो एउटा व्यावसायिक हिसाबले ट्याक्सी चलाउने मान्छेले यसरी समाजसेवा गर्नुभएको छ, तपाईँले गरेका कुरा चाहिँ साँच्चै हो भनेर पुष्टि गर्ने कुरा चाहिँ अर्को पनि रहेछ, तपाईँ सवारी चालक पनि सम्मानित भएको रहेछ। हजुर, कुन संस्थाबाट कसरी सम्मानित हुनुभयो, थोरै पृष्ठभूमिका कुरालाई याद गराउनु। तत्कालीन ट्याक्सी व्यवसाय समिति पोखराबाट असल चालकको रूपमा म सम्मानित भएको। कति सालतिरको कुरा? 69 साल त्यति बेलातिर। हजुर, हजुर, 69 साल श्रावण 21 गते त्यति बेलातिर हुनुभयो। हजुर, थोरै ट्याक्सीकै कुरा गरौँ, त्यसपछि अझै पछाडि आउँला है। हस्, तपाईँ ट्याक्सी व्यवसाय, ट्याक्सी चलाउने मान्छेले त दुर्घटनै गराइदिन्छन्, कहिलेकाहीँ मापासै गरेर पनि चलाउँछन्, त्यस्तो खालको कुरा हुन्छ नि त। तपाईँ त सम्मानित नै हुनुभयो, एउटा ट्याक्सी चालकले रेडियो प्रोग्राम पनि गर्नुभयो अरे, अरूलाई समेत सचेतना फैलाउने काम गर्नुभयो अरे, कस्तो प्रोग्राम गर्नुभएको थियो, कहाँबाट गर्नुभएको थियो? हजुर, अब मापसी दुर्घटनाको कुरा है, मैले चाहिँ मेरो आफ्नो कुरा गर्नुपर्दा चाहिँ अहिलेसम्म सुपारी पनि खाएको छैन, यो भन्दाखेरि हुलिया देख्दा विश्वास नलाग्न सक्छ होइन। मैले 2059 सालबाट सवारी क्षेत्रलाई अँगाल्दै आएको छु, सम्भवतः त्यो बेलामा पोखराको सबैभन्दा कान्छो ट्याक्सी चालकको रूपमा थिएँ होला। त्यति बेला कति वर्षको हुनुहुन्थ्यो? 13-14 वर्ष लाग्यो त्यति बेला। हजुर, त्यति बेलादेखि नै अहिले आइरहनु भएको छ, अहिलेको उमेर त सोध्न मिल्दैन नि। मिल्छ कि नमिल्नु यार, 25 जति 25 जति हुनुभयो होला। होइन होइन, म 30 भएँ, म 30 भएँ, 25। तपाईँजना चाहिँ हरेक क्षेत्रमा सँगै, विशेष गरी सामाजिक सेवामा सँगै हुनुहुन्छ, कतिपय कुराहरूमा देख्छु मैले तपाईँहरू तिनजना एकैचोटि गएको, तपाईँ तिनजना सँगै सहयोग गरेका कुराहरू देख्छु, तपाईँहरूको मित्रता कसरी एक भयो, कसरी जुट्यो? हाम्रो चाहिँ एउटा ग्रुप छ, यो हाम्रै समुदायको लागि खोलिएको, नाम त नलिउँ, ग्रुप छ भनेपछि अब बुझौँ होइन। त्यही ग्रुप मार्फत चाहिँ हाम्रो खास भेट भयो। त्यसपछि चाहिँ अब साथीहरूमा नि हरेक कुरामा हरेक पलमा चाहिँ मन मिल्नुपर्छ नि त, अनि आत्मीयता बढी हुनु पऱ्यो। त हामी तिनजनामा चाहिँ जबदेखि हामी नजिक भयौँ, हामी तिनजना एकदम शरीर नै एउटै हो जस्तो लाग्छ क्या तिनजनाकै। हजुर हजुर हजुर, अनि बोली हाम्रो एकजनाले बोल्यो भने अब तिनजनाकै पुग्ने होइन, जस हाम्रो मित्रता चाहिँ त्यसरी अगाडि बढिरहेको छ, मलाई आशा छ निरन्तर चलिरहन्छ यसरी। सामाजिक सेवामा निरन्तर हुनुहुन्छ, कोही बिरामी हुँदा कोही पीडामा हुँदा तपाईँहरूको ग्रुपले सहयोग गरेका कुराहरू न्युज देखिरहन्छौँ, पढिरहन्छौँ, हेरिरहन्छौँ, खुसी लाग्छ। योसँगै कलाकारितामा पनि लाग्नु भएको छ हाम्रो बिना सर, यसमा अलिक बढी रुचि भएको मान्छे यस्तो अब ठिकै छ। लकडाउनले गर्दा पनि अब यस्तो भयो, लकडाउनले गर्दा पनि हामी कलाकारिता क्षेत्रभन्दा पनि धेरै अब घरमा बोरिङ गरेर बस्दा भन्दा बरु केही चाहिँ अब आफ्नो भएको चाहिँ देखाउँ भन्ने कुरा मात्र, अब त्यहाँ पुरै सम्पन्न छु भन्ने त कुरा हुँदैन। र सबभन्दा पहिला कुरा त हामी तिनजना सँगै हिँड्छौँ, जहाँ भन्दा पनि है सँगै गर्छौँ कामहरू हाम्रो, किनभने आत्मीय सबै कुराहरू मिल्ने भएर पनि सामाजिक क्षेत्रहरू पनि हामीले कति कुरा पैसाले सक्छौँ सक्दैनौँ त्यो कुरामा भन्दा पनि कति कुरा भौतिक कुराहरूबाट पनि हामी सबैलाई सहयोग गरेर पनि साथ दिन्छौँ, त्यही छ हाम्रो। हजुर सर, थोरै यतातिर आउँ, सर्ट मुभीहरू बनाइरहनु भएको छ नि त तपाईँहरूले, निकै राम्रो मुभीहरू बनाइरहनु छ, कुन मुभी बनाउनु भएको छ, कहाँबाट हेर्न सकिन्छ भन्ने कुरा हुन्छ, कहाँबाट हेर्न सकिन्छ तपाईँहरूको? हामीले मैती इन्टरटेन्मेन्टबाट हामीले हाम्रो सर्ट मुभीहरू ब्रोडकास्ट गरिरहेछौँ, रिलिज गरिरहेछौँ। हामीले चारवटा बनायौँ, एउटा चाहिँ असल छोरी भनेर चाहिँ सबैभन्दा पहिला निकाल्यौँ, यसमा चाहिँ अलिकति बिग्रेको दाई होइन,
घर परिवारको जिम्मेवारी नलिने जिम्मेवारी बोध नभएको दाई बहिनी आमाको कथालाई चाहिँ चित्रण गरेर असल छोरी नामको एउटा वेब सिरिज बनायौँ। त्यस पछाडि घमण्डले सम्बन्धलाई सकाउँछ भन्ने हिसाबले हामीले घमण्ड भन्ने निकाल्यौँ एउटा, अनि खास हामीले त्यो घमण्ड चाहिँ मैले हेरे हुन्छ तपाईहरुको घमण्डमा चाहिँ दुवैजनाले कसैले पनि आफूलाई चाहिँ ठुलै बनाउन चाहने, हजुर हजुर म सानो हुँदै होइन आफूलाई चाहिँ गल्ती नस्वीकार्ने कारणले गर्दा तपाईहरुको प्रेम असफल असफल भयो फेरि त्यसलाई कन्टिन्यु गरेर तपाईहरुको प्रेम हैन पात्रको, अनि धन्यवाद। अनि घमण्डले प्रेम सम्बन्ध सकाउँछ भन्ने हिसाबले हामीले बनायौँ। त्यसपछि धेरै साथीहरूको प्रतिक्रिया आयो घमण्ड दुई पनि हेर्ने भनेर, त्यसपछि हामीले घमण्ड दुई पनि फेरि निकाल्यौँ। त्यस पछाडि कोरोना अनि जातीय विभेद लकडाउन यसैलाई नै कोरोनामा पनि जातीय विभेद हजुर, अनि त्यस पछाडि एउटा तल्लो जात कोरोना भन्ने निकाल्यौँ हामीले, के रहेछ त नि होइन कोरोना तल्लो जातको के रहेछ भन्ने हिसाबले अलिकति कौतुहलता पनि जागोस् भनेर तल्लो जात कोरोना भनेर निकाल्यौँ। सबै साथीहरूको ज जसले नि हेरिदिनु भएको छ उहाँहरू सबैको सकारात्मक प्रतिक्रिया होइन छ, ऊर्जा थपिराख्नु भएको छ हामीलाई, यसको लागि फेरि पनि तपाईँ सम्पूर्णलाई धन्यवाद। तपाईँहरूलाई लकडाउनमा उदाएका कलाकार भन्न मिल्छ कि मिल्दैन? उदा एकै भन्न त अब मिल्छ पनि मिल्दैन पनि जस्तै छ होइन हजुर, अप्रवेश गरियो उदाउने क्रममै छौँ, उदै हालेकै छैनौँ तर बिचबिचसम्म पुगेका छौँ कि जस्तो पछिल्लो समयमा त अब धेरै यस्ता सर्ट मुभीहरू बन्छन्, वेब सिरिजहरू बनिरहेछन्, धेरै कलाकारहरू छन् आफूसँग भएका साधन स्रोत प्रयोग गरेर बनाउँछन्। भोलिका दिनमा तपाईँहरू अब भोलि एउटा टेलिभिजनबाटै जाने एउटा राष्ट्रको गहना ठुलै कलाकारै बन्ने सोच हो अथवा यत्तिकै यो समयलाई सदुपयोग गर्नुमा? होइन, समयको सदुपयोग भन्दा पनि हामी चाहिँ राष्ट्र होस् अथवा समुदायको अब चौतर्फी चिनिने नै हिसाबले चाहिँ हामीले यो बाटै रोजेका भन्दा नि हुन्छ होइन हजुर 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 हजुर, पछि समुदाय हुँदै राष्ट्रसम्मै पुग्ने हाम्रो चाहिँ योजना हो हजुर। हाम्रो विनेश सरलाई सोध्नु पऱ्यो, तपाईँले एउटा टिकटक बनाउनु भएको थियो, त्यहाँ चाहिँ जातीय विभेदलाई खरो तरिकाले उत्रिनु भएको थियो हजुर सर। यस्तो छ, यस्तो त्यो पछाडि कन्सिडरहरू त जानी पिड्नेहरू त जब अब सबैले बनाइरहेको थियो, मैले चाहिँ त्यसलाई अगाडिबाट हजुर रुकुम घटनाकै बारेमा बेसी थिएँ, नवराज विगको मृत्यु भयो भन्ने कुराले गर्दाखेरि अब कस्तो भयो भने त्यहाँ पछाडि कुरा त सबैले कन्सिप्ट गरे तर अगाडिको कुरालाई चाहिँ अब यही हो जातीय विषयलाई नै लिएर नै हो भन्ने कुराहरूमा चाहिँ मैले चाहिँ अगाडिबाट नै यस्तो गरेर है भन्ने कुराले चाहिँ बनाएको थिएँ। त्यसमा चाहिँ तपाईँको एक मिनटको टिकटकमा चाहिँ एउटा केही महिनाको प्रेम कथालाई नै समेट्नु भएको थियो कि, त्यति धेरै प्रयास गर्नुभएको हजुर, यसमा पनि अब साथ दिनुभएको थियो हाम्रो सङ्गम सरले पनि धेरै साथ दिनुभएको थियो, उहाँलाई पनि विशेष गरेर उहाँलाई धन्यवाद दिन चाहन्छु है। त्यस्तै हो सर, अरू अब आउने दिनहरूमा पनि अब समय सान्दर्भिक खालको चाहिँ बनाउने नै छौँ भन्ने चाहिँ लाग्छ मलाई र सबैले साथ दिनुहुन्छ भन्ने पनि आशा छ। अब हामी थोरै तपाईँहरू कलाकार भनेर चिनायौँ, कलाकारसँग केही न केही खुबिदा हुन्छ, अभिनय मात्रै गर्दैनन्, आफूमा पनि केही लेख्ने कला हुन्छ, तपाईँहरू त आफै डिरेक्सन गर्नुहुन्छ, आफै लेख्नुहुन्छ, सबै कुरा आफै गरिरहनु भएको छ, यो फेवतालको यो चिसो हावासँगै एउटा मिठो गीत सुनाउँ, त्यसपछि तपाईँहरूको कविता होलान् गजल होलान् धेरै सायद होलान् सुनाउन मन लागेका कुरा धेरै होलान्, हाम्रो सङ्गम सरबाट एउटा मिठो गीत सुनेर अगाडि बढाउँ। हुन्छ सर, हस् धन्यवाद। गाउँछ है त तपाईँ गीत गाउँदाखेरि चाहिँ त्यो नाकको त्यो पाल हुन्छ नि त्यो धेरै नगल्नु यार मच्छर छिर लाग्यो बाहिर तर थोरै गाउनुहुन्छ है तपाईँ गाएपछि गाएको गाई गर्नुहुन्छ लास्टै गाउनुहुन्छ कि तिम्रो नै माया तिम्रो नै माया लाग्दछ साईले सम्झन्छु छिन्छिन तिमीले माया नगरे पनि गर्छु म दिन्दिन हजुर मैले भातैमा खाए तिउँतो गाबाको के माया गर्थ्यौ तिमीले साईले म जस्तो जाबाको
के माया गर्थ्यौ तिमीले साईले म जस्तो जाबाको तिम्रो नै माया लाग्दछ साईले सम्झन्छु छिन्छिन तिमीले माया नगरे पनि गर्छु म दिन्दिन धन्यवाद सर यसरी तिमीले माया नगरे नि म गर्छु भन्न त फेरि कतै गीतमा मात्रै भन्नुभयो भन्न त घरमा श्रीमतीले गाली त गर्नुहुन्छ गीतमा मात्रै समझदारी धेरै छ हाम्रो एउटा कुरा रियल होइन समाजको यथार्थ हाम्रो धेरै दर्शकहरूलाई भन्न चाहन्छु मैले एउटा डोरी बनाएको थिएँ जुन डोरीमा चाहिँ भुपु माया पहिलाको भुपु प्रेमिकासँगको डोरी थियो त्यहाँनिर अलिकति केही पारिवारिक कुरा गाली आयो अरे भन्ने कुरा सुनेको थिएँ कि मैले त्यो खास अब बुझिदिनु पऱ्यो नि त डोरी हो डोरी मात्रै भन्ने सीमित बुझिदिनु पऱ्यो अब अरू नै केही हो कि भन्ने टाइपको बुझियो अरे भन्ने कुरा सुनेको थिएँ जीवन नहोला तर अरूको होला भनेर ट्याक्कै सन्देश दिन मात्रै अरूको भन्दा नि उदाहरण आइदियो यता होला कि मान्छे बहुत हाँस्ने हजिलो रसिलो मान्छे सम्भावना धेरै छ यात्रा छ कि 99% छ कि छैन छैन यो जस मजाक मात्र त्यो लाग्छ थोरै अब तपाईँसँग भएको सिर्जना सुन्छौँ निकै धेरै सायरी भन्नुहुन्छ टिकटकमा त फेमस हुनुहुन्छ अब फेसबुकमा तपाईँको स्ट्याटसहरू आउँछन् तपाईँको आर्टिकलहरू हुन्छन् ती कुराहरू पनि हामीले देख्छौँ फेसबुकमा त धेरै साथीहरूले हेर्नु भएको छ धेरै साथीहरूले सेयर पनि गर्नुहुन्छ तपाईँको जीवन र कलाकारितामा के रुचि छ त्यो भन्नुहोस् न त्यसपछि कला सुन्छ रुचि त मलाई के लाग्छ भन्दा पनि रुचि त समयले गराउँदो रहेछ होइन म कुनै पल म भिडियो बनाउँछु भन्ने नै थिएन न रेडियोमा कार्यक्रम गर्छु भन्ने थियो यो समयले डोराउने रहेछ हामी त्यही अनुसार दौडिनु पर्ने रहेछ जस्तो लाग्छ मलाई चाहिँ म एउटा अब पारिवारिक माहौल बिग्रिए पछाडि 13-14 वर्षको उमेरमा ट्याक्सी चलाउन मान्छे कहाँ म रेडियोमा आर्जन गर्छु कहाँ म कथा लेख्छु भिडियोमा आउँछु भन्ने त यो कल्पनाभन्दा बाहिरको कुरा होइन होइन अब 13-14 वर्षको उमेरबाट गाडी चलाउन थाले मान्छे अब असल चालकको रूपमा सम्मानित हुन्छु म रेडियोमा प्रोग्राम गर्छु मैले लेखाएको कथामा कसैले भिडियो बनाउँछन् मैले भिडियो बनाउँछु होइन कहिलेकाहीँ मैले गरेका सिर्जनाहरू पनि धेरैले मन पराउनुहुन्छ भन्ने त यो त मेरो लागि कल्पना भन्दा नि बाहिर त्यही भएर रुचि चाहिँ केमा छ भन्दा पनि अब समयले कता कता लैजान्छ अब अघि हजुरले नि भन्नुभयो अघि हजुरले नि सोध्नुभयो अब भविष्यमा तपाईँहरूको योजना के छ अगाडि बढ्ने भन्ने विषयमा कम्पिटिसन त म कसैलाई पनि मान्दिनँ होइन किनभने हामीले चाहिँ हाम्रो साइडबाट बेस्ट दिने हो त्यही माथि हामी त सिक्दैछौँ होइन हामीले गरेका कामहरू त अरूलाई त थाहा छैन हामीले त कति धेरै फल्टहरू देखिरहेको हुन्छौँ त्यही पनि हामीलाई चिन्ने होइन अहिलेसम्म हामीलाई चिन्ने मान्छेहरूले हेरिराख्नु भएको छ चिन्ने मान्छेहरूले सेयर गरिराख्नु भएको छ त्यही पनि हामीलाई भ्युजहरू होइन सेयर राम्रै आइरहेछ प्रतिक्रिया एकदमै ऊर्जावान प्रतिक्रिया आइरहेछ हामीलाई सबैले उत्साहित बनाइराख्नु भएको छ अगाडिको दिन यसरी नै माया साथ सपोर्ट हुने हो भने लक्ष्य त आकाशी सुने राखिन्छ होइन हेरौँ अब आकाश हुने लक्ष्य राखिन्छ तर कतिसम्म त्योसँगै थोरै मलाई अलिकति जोड्न मन लाग्यो तपाईँ 13 वर्षमा एउटा ड्राइभर पेसामा आउनुभयो हजुर हामीले सरसर्ती हेर्दा ड्राइभरहरू कोही असल हुन्छन् कोही खराब हुन्छन् समाजले हेर्ने नजर भनेको यातायात साधन चलाउनेहरू केही असभ्य हुन्छन् कि भन्ने खालको एउटा मान्छेलाई अलिक खालको दुर्व्यवहार गर्ने खालको हुन्छ नि कतिपय गाडीहरूमा हामीले बोली व्यवहारहरू असभ्य देख्छौँ कि ड्राइभर भन्ने बित्तिकै समाजले हेर्ने नजर केही नराम्रो पनि छ तर त्योसँगै त्यो 13 वर्षको उमेरमा त बिग्रिएर ड्राइभर पेसामा पनि अलिकति खत्तमै भएर हिँड्ने खालको उमेरमै तपाईँ सबै भएर आउनुभयो कसरी बन्नुभयो समाजले त ड्राइभरलाई नराम्रो पनि हेर्छ राम्रो पनि हेर्छ सबभन्दा पहिला त जिम्मेवार नै रहेछ होइन अब पारिवारिक जिम्मेवार 13-14 वर्षकै उमेरमा बुवा नभएपछि सबै जिम्मा मैमाथि आयो त्यसले चाहिँ मलाई कुलतमा अथवा बिग्रेर हिँड्ने त मैले त्यो समय पनि पाइनँ होइन अनि सबै साथीहरू एकाध होलान् होइन अपवादको रूपमा चामलमा बिहा चाहिँ राम्रा नराम्रा त कुन फिल्डमा हुँदैनन् र तर मैले देखेअनुसार मैले बुझेअनुसार जति हामीले गर्छौँ त्यति चाहिँ असभ्य छैनौँ हामी है अब कहिलेकाहीँ चाहिँ कहिलेकाहीँ राम्रो गर्छु भन्दा भन्दा नै नराम्रो भइरहेको हुन्छ
होइन त्यो त हरेक फिल्डमा हुन्छ नि होइन कुन फिल्डमा छैन होला र कुन फिल्ड अझुतो छ र होइन त्यो भुलवास हुनु र नियतवास हुनुमा हुन्छ नि त कतिपय कुराहरू हामीले त्यस्तो देखिरहन्छौँ त्यो भएर मात्रै भनेको जस्तो तपाईँलाई चाहिँ हामीले सरसर्दै हेर्दा तपाईँ एउटा ट्याक्सी हाँक्ने ड्राइभर होइन कि समाज हाँक्ने ड्राइभर हो भनेर चिन्नु भएको छ समाजमा होइन अहिले पाओस् धन्यवाद तपाईँहरू तिनजनाको मित्रतालाई तपाईँको व्यावसायिक जीवनलाई सफलताको शुभकामना त्यसँगै अब अलिकति रमाइलोतिर जाउँ तपाईँसँग भएका केही सायरीहरू छन् गजल मुक्त कविता केही छन् भन्ने सुनाउनुहोस् लपरेछ लाटी क्या लाटी लपरेछ तपाईँको तपाईँ कसैलाई प्रेम गर्नुहुन्छ अनि हो त नि तपाईँ चाहिँ हाम्रो चाहिँ पुरा विवाह भयो भनेर तपाईँ पब्लिकली मिडियामा आएर होइन लुकेको खबरमा तपाईँ यस्तो सबै कुराहरू होइन मेरो त दुइटा बच्चा छ नि अरू कहाँ लुगाउनु होइन ए होइन होइन एकदमै है क्या यार ट्याग पनि कस्तो ट्याग लगाइदिनु होइन होइन हेर्छ नि त एउटा कुरा साँच्चै ड्राइभर सञ्चारकर्मी अब भनौँ न अब म त दुइटै अलि बाहिर हिँड्नेहरूलाई कता कता भन्छ होइन त्यो यस्तो मानिस त पहिला आफू कस्तो छ आफ्नो नेचर के छ अनि मानिसलाई परिपक्व बनाउने नै जिम्मेवारीले हो जस्तो मलाई लाग्छ अनि जिम्मेवारीको त्यो हुन्छ नि जिम्मेवारीको त्यो एकदमै ठुलो भारीको मुनि दबिया मान्छे होइन तपाईँले सक्दैन चाहँदैन चाहँदैन भन्दा नि सक्दैन यार कहाँ सक्छ यार त्यस्तो नि होइन सिर्जना मार्फत चाहिँ भुल्छ कहिले कहीँ सिर्जनाबाट आउनु सिर्जना सुनाउनु मैले मेरो श्रीमतीलाई कविता सुनाएर फकाएको हाम्रो नाङ्गो आँखाले देखिने त सबैभन्दा विशाल चिज नै यो आकाश हो जस्तो मलाई लाग्छ सायद होइन हो पनि कविता कविता भने मान्छे होइन यार कविता यार अनि ए प्रेम भने मात्र बुझ्नुहुन्छ यो विशाल आकाश पनि यो विशाल आकाश पनि एकदम सानो लाग्छ मलाई सानो लाग्छ तपाईँलाई लाग्छ मेरो यो विशाल आकाश पनि एकदम सानो लाग्छ अरे क्या कविताले भनेपछि कस्तो रहेछ होइन हेर्ने नजरमा यो विशाल आकाश पनि एकदम सानो लाग्छ मलाई त्यो बेला जुन बेला आफैले आफैलाई प्रश्न गरी सोध्छु मेरो बिग्रियो यार हेर्छु भन्नुपर्नेमा यो विशाल आकाश पनि एकदम सानो लाग्छ मलाई त्यो बेला जुन बेला आफैले आफैलाई प्रश्न गरी हेर्छु म तिमीलाई कति माया गर्छु ठुलो छ नि यार हजुर नेपाली तपाईँले स्टेटसमा हाल्ने लाटीलाई हो कि अरूलाई हो क्या यार लाटी लाटी यस्तो हो लाटी चाहिँ फेसबुकमा कैयौँ साथीहरू हुनुहुन्छ उहाँहरूले पनि अब के रहेछ अलिकति उत्सुकता त जगाइदिउँ न भनेर चाहिँ लाटी लेख्या हो लाटी चाहिँ यो अनगिन्ती परिवारमा श्रीमतीले त सोध्नु भएन नि को लाटी हो के हो भनेर तिमी नै हो तिमी नै हो होइन होइन त्यो मायाले भन्ने कुरा हो बोल्ने लाटी नबोल्ने लाटी होइन ब्रह्माण्डमा छैन ब्रह्माण्डमा छैन अर्को सुनाउनु अब फेरि एउटा अर्को सङ्गम सरको गीत है यो कुनै दिन त आउन मसँग त्यो आकाशमा कस्तो सन्देश उहाँले सन्देश भन्नुहुन्छ कुनै दिन त आउन मसँग त्यो आकाशमा लैजाने हो कसैलाई तपाईँ लैजानु कुनै दिन त आउन मसँग त्यो आकाशमा जुनको घमण्ड तोड्न छ मलाई तिमीलाई देखाएर जुनभन्दा राम्री चाहिँ यार लाटी यार जुनभन्दा राम्री चाहिँ सक्यो यस्तो हुन्छ केही लाइनहरू सकभर चाहिँ के हुँदो रहेछ नि थोरै लाइन त्यसले सबै कुरा समेटोस् न होइन कति राम्री होला बिछट्टै राम्री होइन हुन्छ सर गाइदिउँ है अर्को आवाजमा गाइदिने आफ्नै आवाज गाउँ आफ्नै आवाज गाउँ अघि मच्छर छिरेको छिरेन
मतलाली गुरासु भएछु मतलाली गुरासु भएछु बनैभरि फुली दिन्छु मनैभरि फुली दिन्छु बनैभरि फुली दिन्छु मनैभरि फुली दिन्छु मतलाली गुरासु भएछु फाटहरूले कसलाई पुग्छ भिरमा पनि फुली दिन्छु फाटहरूले कसलाई पुग्छ भिरमा पनि फुली दिन्छु खुसी मात्रै कहाँ हुन्छ खुसी मात्रै कहाँ हुन्छ पिरमा पनि फुली दिन्छु मतलाली गुरासु भएछु मतलाली गुरासु भएछु बनैभरि फुली दिन्छु मनैभरि फुली दिन्छु बनैभरि फुली दिन्छु मनैभरि फुली दिन्छु धन्यवाद सर गीतै सिधेको कि तपाईँले छोड्नु भएको सक्यो सक्यो हजुर सर यस्तो छ ठिक छ सर धन्यवाद तपाईँलाई फेरि पनि र यस्तो सबभन्दा मैले के कुरा दिन चाहन्छु भन्दा पनि सत्य ताप चाहिँ हुनुपर्छ सबैमा भन्ने कुरा लाग्छ र मैले के गरेँ भन्दा पनि मैले समाजका लागि आफ्नो लागि के गरेँ भन्दा पनि समाजका लागि र देशका लागि आफूले एउटा नाम चिनाउनु पर्छ है भन्ने कुरा चाहिँ म एकदमै चिनाउने कोसिस गर्नुहुन्छ एकदम सर एकदम हजुर र हाम्रो सबभन्दा लास्टमा आएर म के भन्न चाहन्छु होइन माइती इन्टरटेनमेन्ट हाम्रो एउटा युट्युब च्यानल छ र त्यसलाई सबैले लाइक सेयर र कमेन्ट सब्सक्राइब गरिदिनु होला र साथै लुकेको खबरलाई पनि हेरेर सबैले साथ दिनुहोला र हामीलाई सबभन्दा फर्स्ट अफ अल त सबैलाई यहाँको हाम्रो टिमले धन्यवाद दिन चाहन्छौँ तपाईँहरू साँच्चै नै लुकेको नै खबर लुकेको नै प्रतिभाहरूलाई नै बाहिर ल्याउने कोसिस गर्नुभएको छ धन्यवाद सर हाम्रो च्यानलको पनि तारिफ गरिदिनु भयो तपाईँको पनि तारिफ गरिदिनु पऱ्यो न उहाँदेखि आउनुभएको छ लमजुङबाट पोखरा आउँदै गर्दा यसरी एउटा मतलब न भित्री रूपमा रहेर काम गरेको तर समाजका लागि देखाउनुपर्ने काम गरेका पात्रहरूलाई हामीले देखाउने कोसिस गऱ्यौँ साँच्चै तपाईँहरू एउटा वेब सिरिजमा सीमित पात्र होइन यो समाजका लागि सबैलाई चाहिने पात्र हाम्रो सरहरूलाई धेरै कुराकानी गऱ्यौँ तर त्यो धेरैमा पनि छुट्याएका पनि धेरै छन् फेरि अन्तिम अन्तिममा तपाईँहरूलाई भन्न मन लागेको कुरा मैले सोध्न छुटाइदिएको तपाईँलाई भन्न मन लागेको त्यस्तो केही छ ल तपाईँले सुरु गर्नुहोस् के छ अब खासै त्यस्तो भन्नै छुटाउने त केही पनि छैन हुन्छ त्यो गरौँ ल अब म चाहिँ अब यो लुकेको खबर हेरेर बस्नु भएको सम्पूर्ण दर्शकबिन्दुहरूलाई चाहिँ अब के आग्रह गर्न चाहन्छु भने हामी जे छौँ जस्तो छौँ एक्लैले सकिँदैन सबैको साथ चाहिन्छ तपाईँहरू नै होइन तपाईँहरूले साथ दिनुभयो भने चाहिँ हामी अगाडि बढ्न सक्छौँ त्यसैले तपाईँहरूले चाहिँ यो लुकेको खबर हेरिदिनु होला यसलाई माया गरिदिनु होला र यसको साथसाथै हामी पनि अगाडि बढ्छौँ भनेर हाम्रो पनि एउटा च्यानल छ माइती इन्टरटेनमेन्ट त्यसलाई पनि माया गरिदिनु होला सब्सक्राइब गरिदिनु होला तपाईँहरूको माया भयो भने हामी उचाइमा जान सक्छौँ भनेर सम्पूर्ण दर्शकबिन्दुहरूलाई आग्रह गर्न चाहन्छु सर्वप्रथम त बेसी सहरदेखि पोखरासम्म आएर हाम्रो केही कुराहरू राख्ने मौका दिनुभयो यसका लागि राजन सर लुकेको खबर क्यामराम्यान शम्भु सर हजुरहरू सबैलाई टिमलाई नै हार्दिक धन्यवाद हामी भर्खर नै हामीले केही गर्न सकिन्छ कि भनेर अगाडि बढिरहेको छौँ यसमा हजुरहरूको साथ सहयोग सुझावको हामीलाई अति नै आवश्यक छ हजुरहरूको साथ सहयोग सुझाव हुने हो भने यस्ता उदाहरणीय कामहरू हामी अगाडिको दिनमा पनि धेरै गर्न सक्छौँ हजुरहरूको
शुभकामना हजुरहरुको सुझाव नै हाम्रो लागि मार्गदर्शन हुनेछ माइती इन्टरटेनमेन्टबाट हामीले भिडियोहरु केही चार पाँचवटा भिडियोहरु हामीले सार्वजनिक गरिसकेका छौँ त्यसलाई हेरेर आफ्नो मनमा जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला राम्रो लागे राम्रो नराम्रो लागे यहाँनिर सुधार्न पर्नेछ भनिदिनु होला अनि एउटा ट्याक्सी ड्राइभर रहिकन पनि अरू ट्याक्सी ड्राइभरहरूलाई पनि साँच्चै राम्रो ट्याक्सी ड्राइभर हुनको लागि यो गर्नुपर्छ भन्ने टिप्स दिनुहोस् न थोरै सर्वप्रथम त सम्मानित हुन कसरी सफल हुनुभयो तपाईँको केही भोगाईहरूले छोटोमा टिप्स दिनु यो यो गर्नुपर्छ यो गर्नु हुँदैन भन्ने सर्वप्रथम त अहिले पछिल्ला समयमा हामीले चालक साथीहरूलाई प्रशिक्षण पनि दिइरहेछौँ प्लस हामीले पनि लिइरहेछौँ होइन यात्रुसँग गर्ने व्यवहार सिकाउने क्रम जारी छ यो त निरन्तर रहि नै रहनेछ पछिल्ला समय धेरै धेरै साथीहरू जिम्मेवार बोध हुनुभएको छ होइन अब एटलिस्ट पोखरामा आएर कसैले हेर्नुभयो भने पोखराको चालक विगतमा धेरै समय अगाडि त मैले नि सुनेको कुरा भए पछिल्ला समयको चालकहरू धेरै अनुशासित सभ्य मर्यादित हुनुहुन्छ है त्यसको एउटा बाटोमा पनि होला असल चालक भने पनि गर्नुभयो मैले 2075 सालमा ट्राफिक तथ्याङ्क अनुसार नेपालमा दैनिक 5-7 जनासम्म सवारी दुर्घटनामा परेर मृत्यु हुन्छन् भन्ने ट्राफिक तथ्याङ्क आएपछि यो फिल्डमा मैले पनि यत्तिका वर्ष काम गरिसके पछाडि यसलाई कसरी दुर्घटना न्यूनीकरण गर्न सकिन्छ त नि भनेर स्पिड एफएमबाट मैले पनि एउटा जिम्मेवार चालक नामको प्रोग्राम सुरु गरेँ त्यसको ध्येय चाहिँ के थियो भने सवारी दुर्घटना न्यूनीकरण कसरी गर्न सकिन्छ कसरी हाम्रो क्षेत्रलाई मर्यादित व्यवस्थित मर्यादित होइन अनुशासित बनाउन सकिन्छ भन्ने नै यसको मूल ध्येय थियो अब नेपालमा 5-7 जना भनेको त 5-7 सर्दर महिनाको 200 जना वर्षको 2400 10 वर्षको 24,000 अब हामी सबैलाई थाहा भएको कुरा नेपालमा 10 वर्ष जनयुद्ध चल्दाखेरि 17,000 नेपाली नागरिक मारिए हाम्रा दाजुभाइ दिदीबहिनीहरू मारिनुभयो त्यो बेलामा 17,000 मारिँदाखेरि देशले चाहिँ सङ्कटकाल घोषणा गर्यो भने त्योभन्दा ठुलो भयावह स्थिति चाहिँ यातायात क्षेत्रमा रहेछ भन्ने ध्येयले चाहिँ मैले चाहिँ आफैले कोही त सुरु गर्न पऱ्यो नि होइन कसैले नि सुरु नगर्ने हो भने त कसरी सुरु गर्ने भनेर चाहिँ मैले सुरुवात आफैबाट गरियो त्यो अनुसार हामीले धेरै धेरै कति समय प्रोग्राम चलाउनुभयो चलाइरहेको छु अहिले त लकडाउन अब अहिलेसम्म चलिरहेको छ अहिले त 2-2.5 वर्ष भयो कि सर 2-2.5 वर्ष प्रोग्राम गरिरहेको छु अब अनि तपाईँले यो प्रोग्रामका कुरा गर्नुभयो होइन ट्याक्सी चालकहरूलाई सुझाव पनि दिनुभयो हजुर केही आफ्ना कुराहरू सँगै एउटा तपाईँ ट्याक्सी चालक व्यवसायी यति बेला यो कोरोनाको कहर धेरै पीडामा हुनुहुन्छ हजुर तपाईँको मात्रै नभएर सम्पूर्ण यातायात व्यवसायीहरूकै एउटा गुनासो हुन्छ नि सरकारसँग के गर्न चाहनुहुन्छ सरकारले के गरिदिनुपर्छ तपाईँहरूका लागि यो अवस्थामा धेरैजना मारमा परेका कुराहरू छन् हामीले धेरै समाचारहरू पढेका छौँ बनाएका छौँ यति बेला तपाईँको माग अथवा गुनासो के छ सरकारसँग सम्पूर्ण ट्याक्सी चालकको लागि सम्बोधन गरेर भनिदिनुहोस् ट्याक्सी चालकलाई भन्दा नि यातायात व्यवसायी सम्पूर्णलाई यातायात व्यवसायी मजदुरहरू त असाध्यै मर्कामा छौँ है अब सरकारको विषयमा अब धेरै बोलिराख्नु नि सबैलाई थाहा छ है सरकारले केही गर्न सकिरहेको अवस्था छैन अब हामी त चौतर्फी नै पीडामा पऱ्यौँ न यो लकडाउनको बिचमा चाहिँ उचित राहतको प्याकेज ल्यायो न चालकलाई मजदुरलाई सम्बोधन गरेर केही चाहिँ एउटा राहत दियो होइन अब कागजपत्र लिनु गर्दाखेरि कर बढेरै आएछ छुट पाउनुपर्ने बेलामा कर बढेर आएछ अब अहिले चाहिँ दिनमा 5 वटा गाडी नामसारी गर्ने 10-15 वटा गाडीको नवीकरण गर्ने भन्ने आएछ कागजपत्रहरू फेल भएका पनि होइन त्यो हिसाबले पोखरामा मात्रै गण्डकी प्रदेशमा मात्रै 10,000,000 सवारी साधन छन् दिनको 10-15 वटा रिन्यू गरेर त्यो पुग्ने अवस्था पनि छैन त्यस पछाडि अब सीमित समयपछि फेरि कागजपत्र चेकिङ गरेर फेरि जरिवाना पर्ने अवस्था छ अब के भनौँ चारैतिरबाट सहज बनाइदिनु पऱ्यो भन्ने नै हो कहाँ कहाँ राहत पाइयो हामीले कहाँ सरकारले भन्या भनै छौँ हामीले कहीँ कतै केही होला जस्तो नि लाग्दैन म त भन्नै छोडेँ सर म त केही बोलिनँ के भन्ने त अब के भन्ने अब 20 वर्ष अगाडि काट्नुपर्ने नियम लिएर आइयो अब भारतबाट बनाएको गाडी विदेशबाट बनाएको गाडी 20 वर्षमा चाहिँ गाडी काट्नुपर्छ भन्ने छ होइन त्यो काटिसकेपछि तपाईँलाई केही राहत मिल्छ र के राहत मिल्नु यतिकै फालिदिने केही राहत छैन केही राहत छैन त्यो कबाडीले 10-15 हजार दिएला राम्रै गाडी भयो भने 20-25 हजार दिएला अब त्यसलाई त राहत भन्न नमिल्ने होला भयो सर म यो देशको विषयमा म केही बोलिनँ यातायात क्षेत्रको विषयमा गाडी काट्ने कुरा भयो त्यसलाई केही संशोधन चाहिँ गरिदिनुपर्छ है हामीलाई केही उचित राहत मिल्नुपर्छ भन्ने माग चाहिँ हो नि मेरो विचारमा चाहिँ 20 वर्षमा सवारी साधन काटिनु चाहिँ हुँदैन जस्तो लाग्छ किनभने रातो बिलेटको सवारी साधन 20 वर्षमा काट्न नपर्ने 20-30-40-50 जति समय पनि चलाउन पाइने कालो प्लेटका गाडीलाई चाहिँ काट्नुपर्ने भन्ने त यो त आफैमा न्यायिक छैन जस्तो मलाई लाग्छ किनभने होइन अब
रातो प्लेट पाउँछवालाले चढ्ने भए त्यतातिर चाहिँ जे गर्दिने भयो होइन, कालो प्लेटलाई मात्र यो त विभेदै भयो यो एक हिसाबको होइन। अब सवारी साधन त सबै पार्ट्सहरू पाइन्छन् भने त तपाईँको गाडी चल्नै नसक्ने अवस्थामा छ भने त त्यो व्यवसायीले त्यो गाडी मालिकले पनि त्यो गाडी चलाउँदैन के, तपाईँको गाडी खर्च मात्रै निकाल्ने, चलाउन लायकको छैन, टायरहरू खाने, इन्जिन बिग्रा बिग्रे गर्ने, जस्तो छ भने त कुन साउले पाल्छ र गाडी होइन, त्यो त सबैले फालिन्छ नै फाल्छन् नै। त्यो भएर यो 20 वर्ष नीति चाहिँ यो उचित होइन, किनभने नेपालीलाई यसै त हामी गरिब देशका नेपाली नागरिक झन्झन यसलाई चाहिँ जस्तो इक्जाम्पल मेरो एकजना साथी हुनुहुन्छ, उहाँको छोरो डक्टर पढ्नेवाला छ इक्जाम्पल अहिले होइन, उहाँको गाडी 20 वर्ष पुग्नलाई 2-4 महिना पनि बाँकी छैन, उहाँले त्यो ट्याक्सी चलाइराख्न पाउने हो भने त महिनाको 20-50 हजारै कमाए पनि उहाँले आफ्नो छोरालाई राम्रोसँग उचित शिक्षा दीक्षा दिन सक्नुहुन्छ नि त। तर उहाँमा के लागु हुने भयो, अबको 2-3 महिना 4 महिना पछाडि उहाँले त्यो गाडी विस्थापित गरेर अर्को ट्याक्सी लिन पऱ्यो कि काम छोड्न पऱ्यो, त्यो भनेको त अहिले 30 लाख पर्छ ट्याक्सीलाई पनि, भारतमा 4-5 लाख पाइने गाडीलाई 30 लाख पर्छ। त्यो गाडी लिइसके पछाडि त उहाँ त फेरि किस्तामा जाने हुनुभयो, किस्तामा गइसके पछाडि उहाँले कमाएको पैसा किस्ता तिर्ने कि छोरालाई चाहिँ जिम्मेवार नागरिक बनाउने, देशले चाहिँ ठुला ठुला भविष्यमा केही गरेर देखाउन सक्ने यो ऊर्जाहरू पनि गुमाउँदैछ। अब यातायात क्षेत्रमा श्रमिकहरू 35-40 लाख चाहिँ छन् भनेर भनिन्छ भने 35-40 लाखका 2 जना मात्रै बच्चाको सरदर हिसाबै गर्ने हो भने पनि अबको केही समयभित्र अबको 5 वर्षमा त 70-80 लाख चाहिँ होइन के अरे युवाहरू युवापिँढी छन् भने त्योमध्येमा 10 लाख त राम्रो निक्लिन्थ्यो होला नि त। तर यही 20 वर्ष नीतिले त्यसलाई पनि ह्याम्पर गराएछ कि अप्रत्यक्ष रूपमा चाहिँ त्यसलाई पनि असर गराएछ कि, यो अलिकति हामीले सूक्ष्म तरिकाले सोच्न नसकेका हो कि यो विषयमा, त्यो मलाई चाहिँ त्यो पनि लाग्छ। सरकारले एकतर्फी निर्णय गर्यो कि भन्ने लाग्यो, एकतर्फी भन्दा पनि यो त लाद्या हो यार, निर्णय गरे भन्दा नि म बोलिनँ, अब म मैले गाली हुन्छ म भन्दिनँ हो कि। आज हामीले जितु परियार जो सफल ड्राइभर पनि हुनुहुन्छ उहाँसँग र उहाँको टिमसँग कुरा गऱ्यौँ, तपाईँहरू सबैजनालाई सफलताको शुभकामना, तपाईँको व्यवसायिकसँगै तपाईँहरूको यो जुन खालको वेब सिरिज बनाउँदै हुन्छ यसको पनि सफलताको शुभकामना। दर्शक बिना हामीले उहाँहरूसँग कुरा गर्दै जाँदा उहाँहरूका रमाइला कुरा मात्रै गरेनौँ, सम्पूर्ण यातायात व्यवसायीहरूको कुरालाई पनि सम्बोधन गऱ्यौँ, जहाँसम्म लाग्छ यो भिडियो धेरै यातायात व्यवसायहरूका लागि उहाँहरूको आवाज बनेको छ जस्तो लाग्छ मलाई, उहाँहरूको आवाज बोल्नु भएको छ जस्तो लाग्छ र सम्बन्धित निकायले पनि यो कुरा सुनिदियोस्। र मलाई एउटा के विश्वास छ भने तपाईँ बोल्न सक्नुभएको थिएन, तपाईँले ठाउँ पाउनु भएको थिएन, तर तपाईँको सहकर्मी जितु परियारले आज तपाईँहरूको आवाज बोलिदिनु भएको छ भने अब तपाईँले यो भिडियो सेयर गर्न चाहिँ सक्नुहुन्छ है, तपाईँले सेयर गरेको भिडियो सम्बन्धित निकायसम्म पुग्न सक्छ, त्यस कारणले गर्दा भिडियो सेयर गर्नुहोला र सम्बन्धित निकायसम्म पुर्याउनु होला भन्न चाहन्छौँ। र अन्तिममा हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, हामीलाई माया गरिदिनु होला, हामीलाई हौसला प्रदान हुनेछ तपाईँले देखाउनु भएको मायाबाट भन्दै हामी सम्पूर्णको साथमा क्यामेरा पर्सन शम्भु परियारलाई धन्यवाद दिँदै यहाँबाट बिदा हुन्छौँ। हवस् त, नमस्कार। नमस्कार।